नमस्कार दर्शकबिन्द, यस टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिन्दमा न्यानो न्यानो अभिवादन। यहाँलाई ऐतिहासिक स्थल सन्तपुरको चाहिँ हाट बजारमा लिएर आइरहेका छौँ। दाजु, यसलाई के यसलाई के हाट बजारै भन्छ? हाट बजार हो, हाट बजार हो। यो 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 ठाउँ कुन हो भनिदिनु त? यो सन्तपुर, सन्तपुर यो ऐतिहासिकै ठाउँ हो कि के हो? यो ऐतिहासिक ठाउँ हो कि? कुन जाति बढी छ यसमा? चौधरी। यो हाम्रो कस्तो थारू चौधरी हुनुहुन्छ कि? यसलाई यो के अचार खाने आप धन्यवाद। यो काठमाडौँबाट आएको यो आगो टिभी भन्ने चाहिँ एउटा टेलिभिजन हो, अनलाइन टेलिभिजन। हेर्नुहोस्, रमाइलो हाट बजार लागिरहेको छ सन्तपुर। के यो आँप मिठो भइसकेको छ दाजु? के यो बम्बई आँप हो कि मालदा आँप हो? बास्नाले बास्नाले थाहा हुन्छ? किलो कति छ? काठमाडौँमा पनि 90 रुपियाँ किलोले आउँछ त यो आँप। कसरी होला काठमाडौँ र यहाँमा यहाँ झन् महँगो किन भयो होला? टाढो परेको छ त्यही भएर। ए, भनेपछि आँपको यो हाट बजारमा चाहिँ जे पनि सस्तो हुन्छ भनेर भन्छ खासमा? यहाँ छैन सर, यहाँ होलसेल नै 80 छ भन्नाले यहाँ नजिकै आँपको गाछीहरू छैन, त्यही भएर नि महँगो छ। कहाँबाट ल्याउनुहुन्छ? अत्रौली। कुन ठाउँ? अत्रौली। अत्रौली प्याज यो के सुपारी सुपारी माप आँप हो भाउ? 40 रुपियाँ किलो। यो 40 रुपियाँ किलो। अनि यो के मिठो गुलियो हुन्छ? त्यो पनि बमाइ हो। ए, बोल न बोल। 40 रुपियाँ यो किरा सिरा हाल केही पनि होइन? अहिले अहिले आएर किन्छु यो। ल, बाबुको नाम के हो? अन्मेष। ल, म अहिले 1 किलो लिएर जान्छु ल, काठमाडौँ लिएर जान्छु प्रसाद। सामुदायिक मेलमिलाप समितिको कार्यालय स्थापना 2065 गाविस सन्तपुर हाल चन्द्रपुर नपा। हेर्नुहोस्, यो सामुदायिक मेलमिलाप मेलमिलाप समितिको कार्यालय पनि देखाउँ यहाँलाई। कति लिची किलोको कि कति? 150 रुपियाँ किलो। काठमाडौँभन्दा महँगो किन भयो? कालीमाटीमा 120 रुपियाँ किलो ल्याउँछ यो। यसमा चाहिँ के एकदम अर्ग्यानिक हो कि यो कुनै तपाईँको यो भन्छ नि मेटासिटासिटी पनि नहालिकन बनाइएको? तपाईँको आफ्नै गाछी आफ्नै रुख आफ्नै बगैँचाबाट ल्याउनु भएको कि के? आफ्नै बगैँचा तपाईँको कि उहाँको? के हामी दाजुभाइ कि भाउ छोरा कि मामा भान्जा? खुसी लाग्यो। ए, त्यही भएर बढी मेहनत गर्नु भएर महँगो भएको यो मेलामा त झन् सस्तो हुनुपर्ने होइन? ए, त्यही भएर हस्त, धन्यवाद। हेलमेट लाउनु पर्दैन? ए, आफ्नै हेरियो। ओहो, सूर्य राय सर धेरै धेरै सरप्राइज भयो त। यसो गृह जिल्ला आएको बेलामा नजिकै हाट बजार हाम्रो यो पनि एउटा ऐतिहासिक बजार हो सन्तपुर। यहाँ वर्षको एकचोटि एकदमै ठुलो यो स्पेस देख्नुभयो, घुमाउनु होला, एकदमै ठुलो मेला लाग्छ। एकदमै ताजा माछा यो। ल, माफ गर्नु होला दर्शक पनि थियो। अब हामीले यसरी कुनै पनि पशुपालन पन्छीको बदवाला भिडियो चाहिँ देखाइरहेको छैनौँ। ए, ठिक छ। तर जे होस्, यो हामीले यहाँको एकदम लोकल यहाँको अर्ग्यानिक चिजको चाहिँ एकदमै यहाँ माछा हामीले बनाउँदैछौँ, त्यसको लागि चाहिँ अब हामीले यसलाई यो विशेष देखाउन गइरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु दर्शकहरूलाई। र पनि यहाँ एकदम ताजा, एकदम भर्खर पोखरीबाट निकालिएको माछा, अझ कहीँ त यी बागमती खोलाको माछा पनि पाउँ लिएर आइरहेको छु आज हाट बजारमा। दर्शक पनि यहाँलाई के पनि भन्न चाहन्छु भने यो हाम्रो गीति कथानक चलचित्र भाग्यको चाहिँ च्यारिटी सो, विशेष च्यारिटी सो पश्चात चाहिँ हामी यो सूर्य रायजीको स्थानीय
गायक कलाकार तथा संगीतकार मात्र सीमित नरहे उहाँ राष्ट्रिय स्तरकै कलाकार हुनुहुन्छ उहाँको ठाउँ उहाँको गाउँ र उहाँकै एउटा संयोजकत्वमा चाहिँ हामी आउने मौका पायौँ हामीले यही सिलसिलामा चाहिँ घुम्दै आउने क्रममा चाहिँ यो हाट बजारको मेलामा चाहिँ उहाँसँग डिजाइनिङ भेटघाट भयो होइन यो घुम्दै जाने क्रममा चाहिँ अकस्मात नै भनौँ यो खालको हाट बजारमा चाहिँ उहाँको अकस्मत भेटघाट भयो है अब भन्न त हामी यही छेउछाउकै नजिकै दिपु मिश्राजी हुनुहुन्छ उहाँको घरमा चाहिँ चियापान गर्ने गर्दै गरिरहेको थियौँ तर यहाँ चाहिँ अकस्मातै भेट भएको उहाँ चाहिँ सुरेश सर हामी त्यसपछि आजको प्रोग्राम के छ अब हामी यहाँबाट मेरो घर जान्छौँ अहिले अब सिजन छ फलफुलको लिची आँपहरू टर्नै फलेको होला अब त्यही भएर अलिक सक्दो अब चाँडो अब हामीको 10 मिनटमा 15 मिनटमा हामी खिच्छौँ हामी पुरै रुखबाट टिपेर लिची खान्छौँ र त्यसपछि हामी फेरि ब्याक टु हामी होटेलमा आउँछौँ यही हो खानापिना घरमै भनेपछि आज हामी जे जस्तो खान्छौँ आफ्नै माटोमा फलेको चिज र आफ्नै हरेक खाने अन्नदेखि लिएर दाल तरकारी माछादेखि लिएर सबै चिज हामी एकदम यहाँको लोकल खान्छौँ लोकल टेस्ट गर्छौँ ल यो त भइहाल्यो हाम्रो आजको अब प्लानिङहरू अब बाँकी हजुरको जस्तै यहाँको लाखौँ दर्शक श्रोताबिन्दहरू हुन्छ यहाँको फ्यानहरू उहाँहरूलाई चाहिँ अब तपाईँ यो साङ्गीतिक अभिवादनको साथ के भन्न चाहनुहुन्छ होइन अब मेरो धेरै कामहरू आइरहेको छ अहिले मैले भजन पनि गरेको छु होइन अब एल्बम फिल्मको गाना कलेक्सन गीतहरू यस्तै त हो अब गाउँ आएँ एउटा राम्रो चाहिँ भयो एउटा सुप्रिम भन्ने हाम्रो नयाँ एउटा एफएम स्थापना भएछ चन्द्रमियापुरमा त्यसको जिङ्गल पनि बनाउने मैले एउटा सुवर्ण अवसर पाएँ यो लागिरहेको यो गीती कथानक चाहिँ भाग्यकै सो विशेष सोको बावजुद र यसकै फल यसकै भाग्यले गर्दाखेरि भन्न चाहन्छु हजुर भाग्यले गर्दाखेरि भाग्यसँग जोडिँदै धेरै चिजहरू आएको छ आज भाग्यको पनि राम्रो रेस्पोन्स आयो एकदमै म के खुसी छु भनेदेखि एउटा ऐतिहासिक चलचित्र आफू जन्मेको ठाउँमा मलाई एउटा रहर थियो कि अब त्यो मेरो पनि दर्शकसँग बसेर हेर्दाखेरि मेरो आफ्नै गीत मैले आफैले खेलेको अभिनय होइन हेर्न पाउँदा कहिले आउला जस्तो लाग्थ्यो त्यो सानो बालापनको बेलामा दुईवटा हल थियो एउटा बजार र माक्लो हल भन्ने होइन त्यो सपना पुरा भएको छ र आउँदा दिनहरूमा अब पुरानै भइसक्यो आउँदा दिनहरूमा पनि हुनेछ होइन त्यसको लागि म एकदमै हृदयदेखि नै हाम्रो चाहिँ डाइरेक्टर साहब रोशन कुमार श्रेष्ठज्यूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन र यसमा हुनुहुन्छ हाम्रो एकदमै साहित्यकार वरिष्ठ साहित्यकार हाम्रो सुरेन्द्र महर्जन अमर उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यसै गरी इन्टायर टिमको आउनुभएको छ कलाकार हाम्रो प्रकाश श्रेष्ठज्यू सम्पूर्णलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु दिनेशजङ खड्काज्यू पनि हुनुहुन्छ दिनेशजङ खड्काज्यू कार्यकारी निर्माता उहाँलाई त झन् म भुल्नै सक्दिनँ भुल्न त म कसैले पनि सक्दिनँ हामीले सुटिङ गर्ने बेलामा जुन हामीले चाहिँ मेहनत गरेका थियौँ त्यो चिजहरू राम्रो रहेछ आज हेर्न पाएँ मैले समय अभावको कारण मैले काठमाडौँमा हेर्न पाएको थिएँ ठिक छ यहाँको बहु प्रतिष्ठित चलचित्र अब इन्काउन्टर पनि तयार हुँदैछ हुँदैछ इन्काउन्टर एकदम इन्काउन्टरै गर्ला भन्ने होप छ होइन र भाग्यले अब राम्रो गरोस् धेरैभन्दा धेरै देशहरूमा प्रतिस्पर्धामा सफल होस् नम्बर वानमा परोस् होइन सबै विधामा भाग्यले उपाधि जितोस् त्यही म भाग्यले शुभकामना पनि दिन चाहन्छु आफ्नो गृह जिल्लाबाट ल एकदम यहाँलाई पनि धेरै धेरै शुभकामना छ यहाँ पनि भाग्यको टिममा हुनुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू ल हेर्नुहोस् यहाँको गाउँमा उहाँको दाजुभाइ दर्शक साथमा अब हामी अहिलेलाई केही समय सुरु गरेको जिल्लालाई पनि त्यसले यो युट्युब कतिको चलाउनुहुन्छ युट्युब हेर्नुहुन्छ हेर्नुहोस् नेटको नेटको चलाउनुहुन्छ नेटकोले चलाउनुहुन्छ आफ्नो फेसबुक छ फेसबुक चलाउनुहुन्न यो आगो टिभी भन्ने टाइप गरेर हेर्नु होला आगो टिभीमा चाहिँ तपाईँको पनि फोकस हुन्छ है हेलो ल यत्रो अहिलेको यङ भएर पनि हेलो भन्दाखेरि हाई पनि छैन यहाँ हेलो हेलो हाई के छ त बाबुको इन्ट्रोडक्सन माई नेम इज राजीव शाह आई एम फ्रम बडियारपुर आई डिड इन होली विजन एकेडेमी प्लिज सेभ आउट दिस लोकेसन दिस प्लेस
this is very good place that where the person come to meet here and here is some school also and so far from village person come to read and make their future. Oh, what is this kind of what is it, like festival like? Yes, little also interested. This is market? Yes, Haat Bazaar, local market of Santapur. Thank you so much. Please, you. This is Argo TV, online television. You know, you can like, share, and subscribe also. This is Argo TV. Argo TV, AGO, Argo TV, online television. You know. तपाईँको चाहिँ घर कता होला? यहाँ हाम्रो टेलिभिजन आगो टेलिभिजन यहाँलाई स्वागत छ. यहाँ कता हाट बजारमा के किन्दै? यही हाट बजारमा चाहिँ के छ? सस्तोमा पाइन्छ कि या एकदम राम्रो सामान पाइन्छ भनेर के भयो? यो सबैको 100 रुपियाँ होइन, मतलब काउलीको 100 रुपियाँ. तपाईँलाई यो हाट बजारको चाहिँ के विशेष लाग्छ? सबै राम्रो लाग्छ. यहाँको सबै थाहाबाट सस्तो पाउँछ. यो बजारको भन्दा यहाँ धेरै सस्तो पाउँछ. तपाईँको नाम? सिकेन्द्र. सिकेन्द्र के? गिरी. सिकेन्द्र गिरी. ल ठिक छ, यो आगो टेलिभिजन हो, अनलाइन टेलिभिजन. यो हेर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेभ अनि सेयर गरेर सब्सक्राइब पनि गर्नु होला है त.